Okay, students, good morning. Last time we have done this topic metal, and in this chapter we have completed iron, and today we are continuing with aluminium. Okay, so let me tell you, aluminium, the symbol is Al, atomic number is 13, atomic weight 27, and its valency is 3. Okay, and in the electronic configuration we write this as 1s2, 2s2, 2p6, 3s2, and 3p1. That is mistake, 2p1. You can make that as 3p1. Okay, after correcting the error, let's move on to its occurrence and ores. In its occurrence, what we know is it is abundantly found in the earth crust, and the important ores are bauxite, feldspar, china clay, and kaolite. And in bauxite ore, we have Al2O3.2H2O. This .2H2O is called hydrated aluminium oxide. Feldspar, which is potassium aluminium silicate, and this is also known as silicate ore, as silicon is present. And then we have china clay. This is Al2Si2O7.2H2O. It's also known as kaolin, and kaolite Na3AlF6. Okay, so what are this is, they are the ores of aluminium. यो चाहिँ ओरहरू हो, यसबाट नै डिफ्रेन्ट प्रोसेसेसहरूबाट गएपछि एल्युमिनियम एक्सट्र्याक्ट गर्न सकिन्छ। तर यहाँभन्दा सबभन्दा इम्पोर्टेन्ट ओर भनेको चाहिँ बक्साइट हो। बक्साइट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड रेडिली डिस्ट्रिब्युटेड ओर इन द अर्थ क्रस्टमा पाउने भनेको ओरै यही नै हो एउटा। ओके, त्यसपछि अब यसको फिजिकल प्रपर्टीमा जाउँ। फिजिकलमा एल्युमिनियम इज अ ब्लुइश वाइट शाइनिङ मेटल. It is the lightest metal known, and its specific gravity is 2.7. Then its melting point is 660, boiling point is 1800, is a good conductor of heat and electricity, and generally it's malleable and ductile. भनेको जति मेटल्सको प्रपर्टी छ यसले सबै पोजेस गरेको हुन्छ, बिकज इट इज अल्सो मेटल। यसको युजेसमा हेरौँ, युजेसमा छ इज युज फर मेकिङ युटेन्सिल्स, फ्रेम्स, इलेक्ट्रिकल गुड्स होइन, डिफ्रेन्ट कन्स्ट्रक्सन मेटेरियल्सहरू एल्युमिनियमबाटै बनाइन्छ। इट्स एलोय आर युज फर मेकिङ सेल बोट्स, एयरक्राफ्ट, अटोमोबाइल्स होइन, प्लेनहरू पनि यसबाटै बनिन्छ, किनभने यो एकदमै हलुका हुन्छ र उड्ने बेलामा यसले धेरै भारी बनाउँदैन प्लेनहरूलाई। सो एल्युमिनियमले नै यसको बडी पार्ट्सहरू पनि बनाउँछ। ओके, एयरक्राफ्टको बडी पार्ट्स। देन वी हेभ लाइक ऱ्यापिङ फइलहरू पनि यसबाटै बनिन्छ, द्याट इज इन युज इन सिगरेट, एज इन ऱ्यापिङ फुड होइन। यो जुन दबाईको खोलहरू हुन्छ यो सबै पनि एल्युमिनियम फइलबाट बनाएको हुन्छ। इट इज अल्सो युज फर मेकिङ इलेक्ट्रिकल वायर, कोइन्स, एलोइज, मेटलर्जिकल अपरेसन्समा पनि यो युज गरिन्छ। भनेपछि एक्सट्र्याक्सन अफ ओर्सहरूलाई मेटलर्जी भनिन्छ, मेटल्सहरू एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई, त्यसको लागि पनि यो युज गरेको हुन्छ। इट इज अल्सो युज फर मेकिङ सिल्भरी पेन्ट्स, पेन्टहरूको लागि पनि युज गरिन्छ। ओके, देन कम्स कपर। कपरतिर हेरौँ, कपर पनि के हो, इट्स ल्याटिन नेम इज क्युप्रम, atomic weight 63.57, generally 64, atomic number 29, and valency are 2, that is 1 and 2. यसलाई हलुकालाई क्युप्रस भन्छ र ठुलो भ्यालेन्सी भएकोलाई क्युप्रिक भन्छ। ओके, यसको पोजिसन कहाँ रहेछ, यो पोजिसन 1B मा बस्छ ग्रुपमा। यसको अकरेन्समा हेरौँ, यसको ओरतिर, ओरमा छ यसको कपर पाइराइट। ओके, कपर पाइराइट जसलाई चाल्को पाइराइट पनि भनिन्छ, CuFeS2। त्यसपछि यसको पर्यो कपर ग्लेन्स, Cu2S, द्याट इज चाल्कोलाइट पनि भन्यो। क्युप्राइट, द्याट इज रुबी कपर, Cu2O, एन्ड इन म्याल्चाइट विच इज CuOH2.CuCO3। ओके, सो यो चारवटा यसको ओर्सहरू छ। अब यसपछि यसको म्याक्सिमम मेजर सोर्स अफ कपर निकाल्ने भनेको कपर पाइराइटबाट निस्किँदो रहेछ, विच इज अफ टिपिकल कपर एन्ड जेनरली एक्सट्र्याक्टेड फ्रम दिस ओर ओन्ली। देन कम्स द फिजिकल प्रपर्टी अफ कपर। कपरलाई के भनिन्छ, is a reddish brown metal which is metallic luster, which has metallic luster. It is a good conductor of heat and electricity. Specific gravity 8.95, कतिको भारी हुन्छ भन्नु खोजेको। Metallic point 1083 degree Celsius and boiling point is 2350 degree Celsius. Is highly malleable and ductile in nature भनेको यसले पनि मेटलको प्रपर्टी पोजेस गरेको छ, मेलेबिलिटी र डक्टिलिटी दुइटै छ यसको। आफ्टर देन दिस इज अल्सो युज फर मेकिङ इलेक्ट्रिकल गुड्स, केबल्स, कोइन्स, ज्वेलरिज होइन। अब एलोइजहरू बनाउन काम लाग्छ इलेक्ट्रोप्लेटिङमा, डाइजहरूमा, र अल्सो युज फर इलेक्ट्रोप्लेटिङ प्रोसेसेसहरूमा पनि यो युज गरेको पाइन्छ कपर। ओके, त्यसपछि आयो सिल्भर। सिल्भर एज वी नो दिस ल्याटिन नेम इज अर्गेन्टम होइन। अब यो मेटल्सहरूमा पर्यो, ज्वेलरिजहरू बनाउनको लागि युज गर्ने सिल्भरहरू, भेसल्सहरू पनि बनाइन्छ यसको। Symbol is Ag, atomic weight 108, atomic weight or number is 47, valency is 1. Then यसको ओर्समा हेरौँ, ओर्समा पर्यो अर्गेन्टाइट और सिल्भर ग्ल्यान्स, Ag2S, सिल्भर कपर ग्ल्यान्स, AgCu2 होल 2S, हर्न सिल्भर AgCl,
Pyrolite, that is ruby silver, Ag2S, Sb2, S3. Argentite is the chief ore from which silver is extracted. Okay, argentite number 1 मा जुन दिएको छ त्यो एकदमै मेन मेजर ओर चाहिँ रहेछ. त्यसपछि आयो फिजिकल प्रपर्टिज. ओके, फिजिकल प्रपर्टिजमा हेरौँ. इट इज द सिल्भर इज अ वाइट लस्चरस मेटल होइन, टल्किने सेतो मेटल हो, हामीलाई थाहा छ त्यो सबै. इट्स स्पेसिफिक ग्राभिटी इज 10.52, भारी हुँदो रहेछ कम्पेयर टु कपर. Okay, its melting point is 960 and boiling point is 1955 degrees Celsius. It's a good conductor of heat and electricity and is malleable and ductile in nature. Okay, is also used for making coins, jewelries and decorative articles. Used for preparing salts and medicine. Used for used in mirror also and filling teeth, and is used in photography also. Okay, त्यसपछि आयो gold. Gold के रहेछ? Gold हेरौँ. Gold is a coinage metal and it is used since ancient time for making articles. As you can see, the symbol of gold is Au. Its atomic weight is 197 atomic mass unit, atomic number 79, and valency is 1 in 3. Okay, now regarding its occurrence in ore, it is found in alluvial soil. You can see it is found in alluvial sand or quartz veins and also known as calvarite. Okay, AuTe2. ओके, यसको फिजिकल प्रपर्टीतिर जाउँ. फिजिकल प्रपर्टीमा थाहा छँदैछ, यो लस्चरस येल्लो कलरको हुन्छ. मेल्टिङ पोइन्ट 1063 डिग्री सेल्सियस, बोइलिङ इज 2610 डिग्री सेल्सियस. इज अ हेभी मेटल विथ स्पेसिफिक ग्राभिटी 19.3. ओके, अनि यसमा यहाँ एउटा अझै टपिक हेर्नु त साइडमा दिएको छ. इट डिजल्भ्स. गोल्ड इज एन इनर्ट मेटल एन्ड हेज नो रियाक्सन विथ वाटर, एल्काली एन्ड एसिड, बट इट इज डिजल्भ इन एक्वारेसिया 3:1 रेसियो अफ concentrated HCl and conc HNO3 to give gold chloride AuCl3. Okay, यो तपाईहरुले underline गर्दा हुन्छ. What is aquaresia? Is a mixture which is capable of dissolving gold. Is in the ratio 3:1 conc HCl and conc HNO3. Then regarding the uses, it is used for making jewelries, coins, medals, and also the statue of god and goddesses. It is used for electroplating and in use in making gold leaf electroscope preparation of alloys. Then regarding the occurrence of metal, it is found in different places of Nepal. Like you can see, iron is found, that is iron ko magnetite र hematite ओरहरू पुलचोकी, भोजपुर, रामेछाप, प्युठान, चितवन यो सबै ठाउँमा पाइन्छ. कपरको ओर्सहरू डिफ्रेन्ट फर्म्स अफ चाल्कोपाइराइट र कपर ब्रोमाइट उदयपुर, दाङ, मकवानपुर, सोलुखुम्बु डिस्ट्रिक्टमा पाइन्छ. गोल्डको अलिभियल गोल्डहरू चाहिँ राप्ती र मस्ताङ रिभरमा र नेटिभ गोल्ड चाहिँ सुनकोशी, स्वयम्भू, हलचोक एरियातिर यो यसको अहिले पनि ओर्सहरू पाइन्छ. म्याग्नेशियममा म्याग्नेजाइट हैन, म्याग्नेटाइट चाहिँ हो त्यो, द्याट इज फाउन्ड इन उदयपुर, दोलखा. जिङ्क लिडहरू चाहिँ यसको डिपोजिसन गणेश हिमाल, पुलचोकी त्यहाँबाट अहिले पनि निकालेको पाइन्छ. कोबाल्ट भयो, कोबाल्टाइट, द्याट इज पाल्पा र गुल्मीबाट. क्याल्सियमको लाइमस्टोनहरू उदयपुर, जोगीमारा अफ दादिङ, ओख्रे अफ मकवानपुर, एन्ड बिस्मत भनेको बिस्मत ओर कहाँ पाइन्छ? Vimphedima. Okay, then you can continue with some reasonable facts of this. This is some important one. 3-4 reasonable facts are given. Okay, reasonable facts give reasons ma hunu sakcha. Okay, then you can continue with give reasons and some question answers. Number B, number C. Okay, total 16 questions are there. You can continue with that with 5 give reasons. Okay, and this chapter is completed. If any doubt, please ask me frankly. Thank you.